कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशैभर कोरोना संक्रमण बढेपछि देशका झन्डै 40 भन्दा बढी जिल्लामा पूर्ण वा आंशिक रूपमा कतै निषेधाज्ञा जारी गरिएको छ भने कतै पूर्ण लकडाउन गरिएको छ, जसले गर्दा देशैभरको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। उपत्यकाका तीनै जिल्लामा जारी निषेधाज्ञा परिस्थिति अनुसार थप हुन सक्ने जिल्ला प्रशासन कार्यालयले बताएको छ। यो अवस्थामा जोसुकै व्यक्तिलाई जुनसुकै बेला संक्रमण हुन सक्ने भन्दै तीनै तहका सरकारले उच्च सतर्कता अपनाउन नागरिकमा अपील गरेका छन्। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने जिम्मेवारी आम नागरिकको पनि हो। यो अवस्थामा तपाईँ हामी सबै सतर्क हौं, संयम रहौं, आफू बचौं र अरूलाई पनि बचाउँ। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा नेपालको ऊर्जा विकासको अवस्था र चुनौतीका बारेमा तयार पारिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र सहकारी अभियानमा निरन्तर सङ्घर्षशील कर्मयोगी परितोष पौड्यालको सफलताको कथा प्रस्तुत गर्दैछौँ। नेपाल जलस्रोतमा विश्वकै 5 सम्पन्न मुलुकभित्र पर्ने भए पनि दैनिक 19 घण्टासम्म लोड सेडिङ भोगेको धेरै समय बितेको छैन। पछिल्लो समय लोड सेडिङ अन्त्य हुँदा ठुलै उपलब्धि माने पनि जलस्रोत तथा ऊर्जाकै माध्यमबाट मुलुकको विकासमा कायापलट गर्न सकिने विज्ञहरू बताउँछन्। विद्युतीय ऊर्जा उत्पादनमा जोड दिँदै अन्य ऊर्जाको प्रयोग विस्थापित गर्ने हो भने अरबौं रुपियाँ बाहिरिनबाट जोगिने छ र समृद्धिको प्रवेशद्वारको रूपमा व्यवस्थित गर्न सकिने प्रशस्त सम्भावना छ। तर सरकारले दूरदर्शी योजना ल्याउन तथा ऊर्जा नीति परिमार्जन गरी अनुकूल वातावरण बनाउन नसक्दा त्यसबाट हुने लाभबाट वञ्चित हुनु परेको अवस्था छ। मुलुक संघीय संरचनामा अभ्यस्त हुँदै गर्दा विद्युतीय ऊर्जालाई कसरी समृद्धिको आधार बनाउन सकिन्छ त? यसै विषयमा केन्द्रित रहेर विज्ञसँग गरिएको कुराकानीमा आधारित रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपाल जलस्रोतको दृष्टिकोणले विश्वमै समृद्ध 5 मुलुकमध्ये पर्ने भए पनि त्यसको उचित प्रयोग हुन सकेको छैन। जलस्रोतको उच्चतम सदुपयोग गर्दै ऊर्जाको माध्यमबाट मुलुकको कायापलट गर्न सकिने प्रचुर सम्भावना हुँदाहुँदै त्यसतर्फ सरकारको ध्यान केन्द्रित हुन सकेको छैन। एक अध्ययनका अनुसार नेपालमा वर्षेनी 2140 अर्ब बराबरको ऊर्जा खपत हुने गर्छ भने त्यसमध्ये 80% भन्दा बढी गृहस्थ उत्पादनमा गणना नहुने देखिन्छ। यति ठुलो परिणाम खर्च हुने ऊर्जालाई गृहस्थ उत्पादनमा समेट्ने गरी विद्युतीय ऊर्जाको विकास हुने हो भने यसैलाई समृद्धिको आधार बनाउन सकिने तर्क गर्नुहुन्छ ऊर्जाविद ज्ञानेन्द्रलाल प्रधान। नेपालमा विद्युतीय ऊर्जाको सम्भावना, अवसर, चुनौती तथा ऊर्जाकै माध्यमबाट विकास गर्न सकिने चौतर्फिक आयामबारे अध्ययन गर्न गठित इनर्जी डेभलपमेन्ट काउन्सिलका संयोजक समेत रहेका प्रधानले अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा रहेको बताउँछन्। हामी चाहिँ अब नेपाल सरकारले कस्तो ऊर्जा नीतिले मात्र यो देशको विकास हुन्छ भन्ने एउटा उमा चाहिँ रिसर्चमा चाहिँ काम गर्दैछौँ। मलाई लाग्छ यो आर्थिक वर्षको बिचसम्ममा हामी एउटा पहिलो ड्राफ्ट चाहिँ नेपाल सरकारले दिनेछौँ। करिब 9 जनाको विज्ञ समूह चाहिँ हाम्रो टिममा रहेको छ र हामीले के देख्यौँ भने अब देश विकास गर्नलाई थुप्रा चिजको कमी कमजोरी छ। एकातिर गुठी भिडिएको पनि सच्याउनु पर्ने होला, कमी कमजोरी त्यसमा पनि होला। तर यी सबै हेर्दा सबैभन्दा पहिलो ठुलो समस्या के हो भनेर हामीले के पायौँ? हामीले ऊर्जाको समस्या पायौँ। हामीले अरू देशसँग कम्पेयर गऱ्यौँ जो अलि विकसित रूपमा अगाडि बढेका छन्, जस्तो अब बङ्गलादेश भनौँ वा श्रीलङ्का भनौँ वा चीन भनौँ वा इथियोपिया भनौँ, होइन? र हामीले हेर्दा के पायौँ भने हाम्रो 80% भन्दा बढी ऊर्जा चाहिँ जिडिपीमा कन्ट्रिब्युट नहुने सेक्टरमा कुकिङमा खर्च हुने रहेछ, है? जबकि हाम्रो 20% ऊर्जा मात्रै यो उद्योगमा बिजुली भनौँ, होइन, वा अलिकता डिजेल फर्नेस ओइल भनौँ, वा तपाईँको यो ट्रान्सपोर्टमा, जसले हाम्रो जिडिपीलाई कन्ट्रिब्युट गर्छ। 20% ऊर्जाले मात्रै कन्ट्रिब्युट गर्ने रहेछ। यो हिसाबमा हामी अगाडि बढ्यो भने हाम्रो ऊर्जा सेक्टर नै हामीलाई सबभन्दा ठुलो सम्भावना भएको सेक्टर। किन जलस्रोतमा त हामी अब विश्वको 5औं धनी पोटेन्सियल मुलुक हौँ, दोस्रो चाहिँ होइनौँ, दोस्रो गलत हो, है?
र हामी फेरि ऊर्जाको कारणले हामी चाहिँ अहिले सबैभन्दा ठुलो समस्या अहिले ऊर्जै छ। नेपालमा ऊर्जा खपतबारे सरकारले वैज्ञानिक रणनीति अपनाउन नसक्दा एकतर्फ खाना पकाउने ग्यासका लागि अरबौं रुपियाँ बाहिरिएको छ भने अर्कोतर्फ अहिले पनि 85 मेगावाट विद्युत भारततर्फ बिक्री भइरहेको अवस्था छ। खाना पकाउने ग्यास लगायत विभिन्न रूपमा प्रयोग हुने इन्धन ऊर्जालाई विद्युतीय ऊर्जाले विस्थापित गर्न सक्ने हो भने एकतर्फ नागरिकलाई सस्तो र सुलभ रूपमा सुविधा हुन्छ भने अर्कोतर्फ विकासको राष्ट्रिय लक्ष्यलाई समेत टेवा पुग्ने विज्ञ प्रधान बताउँछन्। ऊर्जाको विकास गर्यो भने यो देशको विकास चाहिँ गति लिन सक्छ। जस्तो हाम्रो ब्यालेन्स अफ पेमेन्टमा यसले ठुलो योगदान गर्न सक्छ, हाम्रो आयातलाई यसले स्वात्तै घटाउन सक्छ। हामी आफै जस्तो विगतमा 10,000 रुपियाँमा हामी चाहिँ सिलिन्डर किन्यौँ नाकाबन्दीको समयमा, होइन? त्यो गर्नुपर्ने अवस्था आउँदैन। आफ्नै ऊर्जा कुकिङको छ भने त इन्डक्सन कुकिङ नगर्ने। र मैले तपाईँलाई भनिहालेँ 5 जनाको साधारण परिवारलाई 1 महिना पकाउँदाखेरि 950 रुपियाँमा बिजुलीले हुन्छ इन्डक्सन चुलोमा भने तपाईँको झन्डै 1400 रुपियाँ ग्यासमा लाग्छ। अनि हामी 1400 को ग्यासमा सब्सिडी दिएर है अनि फेरि हामी त्यसमा चाहिँ आयात गरेर हामी चाहिँ भारतको ग्यास चाहिँ प्रयोग गर्छौँ। यो गलत नीति हो। त्यसकारण चाहिँ ऊर्जाको समग्र विकास गर्नुपर्छ र हाम्रो आफ्नो ऊर्जाले के गर्छ भने करिब 500 मेगावाटको ऊर्जा हामीले गर्न सक्यो भने हाम्रो जीडीपीमा वर्तमान जीडीपीमा 1% को योगदान गर्छ। भने हाम्रो जीडीपीको ग्रोथको लागि पनि ऊर्जा चाहियो, हाम्रो व्यापार घटाउन पनि ऊर्जा चाहियो है, हाम्रो विदेशी मुद्रा जोगाउन पनि ऊर्जा चाहियो, हाम्रो गाउँमा रोजगारले सृजना गर्न पनि ऊर्जा चाहियो। त्यो भनेको जलस्रोत निस्क्यो। छिमेकी मुलुकसँग वर्षेनी असामान्य रूपमा बढिरहेको व्यापार घाटा होस् वा बढ्दो बेरोजगारी नियन्त्रण तथा जीडीपी बढाउनका लागि समेत विद्युतीय ऊर्जाको उच्चतम विकास र प्रयोग हुनुपर्ने विज्ञहरू जोड दिन्छन्। तर त्यसका लागि सरकारले उत्पादन तथा ऊर्जा खपततर्फ दिगो योजना अघि सार्न नसकेको उनीहरूको भनाइ छ। 8-10 वर्ष अगाडि नेपाल सरकारले ल्याएको पोलिसीले नै अहिले तपाईँको ऊर्जाको यति विकास भएको। न त निजी क्षेत्र तपाईँको 1-2 मेगावाट पनि गर्न सक्ने अवस्थामा थिएन है। ब्याङ्कले पैसा दिँदैन थियो। अब सरकारले कस्तो राम्रो पोलिसी ल्याइदियो। ल 2080 सम्म आउने प्रोजेक्टलाई 10 वर्ष ट्याक्स लाग्दैन है। अब ब्याङ्कमा पैसा तिरेर राख्ने उता ट्याक्स दिनु त भएन नि कमसेकम है। सरकारले के भन्यो भने तिम्रो ब्याङ्कमा पैसा तिरेर राखेसम्म म तिमीसँग ट्याक्स लिन्न। राम्रो नीति आयो है। त्यसले तपाईँको ब्याङ्कको रिपेमेन्ट फास्ट भएको। ब्याङ्कले पैसा दिँदैन थियो। हामी आफै बोटल पावर कम्पनी किन्दाखेरि हामीले जम्मा चाहिएको 1 अरब पैसा हामीले जुगाड गर्न सकेनौँ। अहिले के छ तपाईँको ब्याङ्कले कम्पल्सन गरेको छ 10% गरेको छ। 10%ले 3000 मेगावाटसम्म बन्छ त 5000 मेगावाट बन्दैन। त्यसमा यो 10%लाई बढाउनु पर्ने आवश्यकता छ। यदि स्वदेशी पैसा छैन भने विदेशी पैसा ल्याउने सम्भावनालाई राज्य चाहिँ ग्यारेन्टी बस्दिनुपर्छ। किनकि हामीले बनाएको जलविद्युत चाहिँ के हो त तपाईँको डे 1 देखि राज्यको हो। ऊर्जामा लगानी गर्न उत्साहित रहेको निजी क्षेत्र होस् वा वैदेशिक लगानी भित्राउनका लागि सरकारले वातावरण सहज बनाउनु पर्ने त्यसो हुन नसकेको प्रधान बताउँछन्। विगतमा निजी क्षेत्रलाई एकदम प्रोत्साहित गर्दाखेरि निजी क्षेत्रले 10-12 वर्षमा नेपाल विद्युत प्राधिकरणको बराबर ऊर्जा अहिले सप्लाई गरिदिएको छ। तपाईँ अझ किलोवाट आवरमा युनिटमा हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको ऊर्जा उत्पादन भन्दा भारतबाट आयात गरेको ऊर्जा भन्दा तपाईँको नेपाली निजी क्षेत्रले उत्पादन गरेको ऊर्जा तपाईँको बढी छ। नेपाली निजी क्षेत्रले गरेको उत्पादन ऊर्जा सस्तो छ। देशमा तपाईँको 6000 भन्दा बढी नदीनाला छन्। ठिक छ, ठुला स्टोरेज योजनाहरू जुन निजी क्षेत्रले गर्न सक्दैन, जस्तो तामाकोशी भनौँ, दुधकोशी जलाशय भनौँ, टमोल भनौँ, यी सबै नेपाल सरकारले गर्नुपर्छ होइन। तर एक पछि अर्को गर्ने होइन। विगतमा कस्तो भयो भने एउटा कोलेखानी गयो अनि बस्यो फेरि है, त्यसपछि कालीगण्डकी भन्यो बस्यो है, कालीगण्डी भन्यो त्यसपछि फेरि अहिले तामाकोशी भन्यो, अरू नयाँ सेक्टर अगाडि बढेको छ। टोटल आएको एफडिआईमा तपाईँको 40% एफडिआई त जलविद्युतमा आएको छ। कतिलाई हामी राख्न सक्यौँ त, राख्न सक्छौँ त होइन। त्यसको लागि के गर्नु पर्यो त, डलरमा पिपिए गरिदिनु पर्यो 10 वर्षको लागि होइन। अब ग्यास हामी डलरमा किन्छौँ, अब हामी प्याज डलरमा किन्छौँ, आलु डलरमा किन्छौँ भुटानबाट। यसमा हामीलाई डलर गएको चित्त दुख्दैन। तर 10 वर्ष एउटा विदेशी लगानीले मलाई चाहिँ डलर मैले ल्याएको छु, मेरो कमसेकम ब्याङ्कको ऋण तिर्नसम्म मलाई डलर ग्यारेन्टी गर, त्यसपछि नेपाली करेन्सीमा लैजाऊ भन्दा पनि हामी चाहिँ हेजिङ मेकानिजम पास गर्न सक्दैनौँ भने यो देशको विकास कसरी हुन सक्छ। हाल निजी क्षेत्रको लगानीमा मात्र 2500 मेगावाट क्षमताका विभिन्न योजना निर्माणाधीन अवस्थामा छन् भने ठूला योजनामा लगानी गर्न विदेशी कम्पनीहरू लालायित छन्। आउँदो 10 वर्षमा 15000 मेगावाट विद्युत उत्पादन गर्न सरकारको लक्ष्य सकारात्मक रहे पनि त्यसलाई कार्यान्वयनमा रूपान्तरण गर्न ऊर्जा नीति व्यवस्थित गर्नुपर्ने विज्ञहरूको बुझाइ छ। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भइसकेको अवस्थामा सातै प्रदेशमा ठूला योजना निर्माण हुने हो भने त्यसले मुलुकको सर्वाङ्गीण विकासमा समानान्तर रूपमा टेवा पुग्ने ऊर्जाविद प्रधानको भनाइ छ।
500 मेगावाट यदि हामीले गर्न सक्यो भने 1% जीडीपी बढ्छ भने 7वटा प्रदेशमा 7वटा ऊर्जाका प्रोजेक्ट गर्न सक्यो भने त 7% जीडीपी बढ्यो नि बाबा। हाम्रो 5% जीडीपी अहिले वर्तमान हालतमा बढ्छ भने 7 बढ्न सक्यो भने त हाम्रो त कहाँ पुग्ने भयो हैन। 12% जीडीपीमा ग्रोथ हुने भयो। भुटानको हेर्नुस् त बेला बेलामा जीडीपी वात्त माथि आउँछ है। त्यस्तै तपाईँ इथियोपिया हेर्नुस् त आउँदै 2 वर्षमा तपाईँको 6000 मेगावाट भन्दा ठुला योजना उसले चाहिँ कम्प्लिट गर्दैछ, जसले ऊ चाहिँ बिगेस्ट ऊर्जा एक्सपोर्टर हुँदैछ है। र हाम्रो अहिले व्यापार घाटामा फेरि के छ भने सबैभन्दा ठुलो निकासी गर्न सकिने, सबैभन्दा बढी भ्यालु एडिसन देशभित्र बस्ने, आज हामी उद्योग पनि गर्छौँ, उद्योगबाट निकासी पनि गर्छौँ, त देशमा कति बस्छ? 10%, 20%, 5%, 25%, त्योभन्दा बढी केही पनि सामान यो देशमा बस्दैन। बाँकी सबै कच्चा माल खरिद गर्न अन्य सामानको लागि जान्छ। तर ऊर्जा हामीले गर्दाखेरि 95% भ्यालु एडिसन तपाईँको हाम्रो सित्तीमा बगेको पानीबाट तपाईँको मूल्यमा डलरमा यसलाई कन्भर्ट गरिदिन्छ। नेपाल सरकारले अब 3000 मेगावाट आउने 2 वर्षमा पुर्याउने भनेको छ। त्यो चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसनले गर्दाखेरि पुग्छ है। त्यसपछि तपाईँको 5000 मेगावाट पुग्ने भनेको छ, त्यो चाहिँ पुग्दैन, किनभने हामीसँग भएको ब्याङ्किङ सेक्टरको पैसाले पुग्दैन है। 5000 मेगावाट गर्नलाई 20 करोड प्रति मेगावाटले कति पैसा चाहिन्छ हामीले हेर्नु पर्यो र हाम्रो ब्याङ्किङ सेक्टरमा कति पैसा छ हेर्नु पर्यो। ऊर्जाको विकास बिना औद्योगिकरण र औद्योगिकरण बिना आर्थिक विकास सम्भव छैन। सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्नका लागि जनताको आर्थिक जीवनस्तर सुधार हुन आवश्यक छ। नेपाल सरकारको निजी क्षेत्रले हेर्ने सोच चाहिँ पहिला परिवर्तन गर्नु पर्यो है। दोस्रो, समस्या के छ, एक प्रोजेक्टको फाइनलाइज गर्नु पर्यो है। थर्ड, डिले गर्ने होइन। 6 महिनामा इथियोपियामा तपाईँको सबै पिपिए हुन्छ भने हामीलाई किन 2 वर्ष लाग्छ? किन हामी विद्युत किन्न बन्द गरेर बसेका छौँ? आज नेपाल विद्युत प्राधिकरणले पिपिए नै गर्दैन। अनि कसरी जलविद्युत बनाउनु त? लाइसेन्स दिने, अनि अर्को निकायले पिपिए नगर्ने, अनि अर्को निकायले फाइनेन्स नदिने, अनि कसरी देश बन्छ? यी सबै पक्षसँग जोडिएको र समृद्धिको प्रवेशद्वार मानिने ऊर्जा प्रबन्धन बिना चौतर्फी विकास सम्भव नरहेकाले सरकार र सरकारवाला यसतर्फ केन्द्रित हुन जरुरी छ। सरकारले के गर्नु पर्यो भने पहिलो तपाईँको 5% ब्याजमा सब्सिडी ऊर्जा सेक्टरलाई 15000 मेगावाट नपुगेसम्म गरिदिनु पर्यो है। दोस्रो, अहिलेको 10% कम्पलसरीले पुग्दैन, यसलाई अझ 15-20% कति लानुपर्छ। पुग्दैन भने कसरी विदेशबाट तपाईँले ल्याउन सक्नुहुन्छ कि सरकारले ल्याउने, त्यो नीति गर्नु पर्यो। एक प्रदेशमा एक ठुलो योजना अगाडि बढाउनु पर्यो है। र तपाईँको बङ्गलादेशमा 9000 मेगावाटको संस्था गर्नु पर्यो है। अर्को बङ्गलादेशले 2000 मेगावाटमा लगानी गर्छु भनेको अवस्था छ। सुनकोशी 2टा प्रोजेक्ट मागेको अवस्था छ। एफडीआईका प्रोजेक्टहरू तपाईँको $10 वर्ष दिने, वा चिनिया मुद्रा दिए पनि हुन्छ, वा भारतीय मुद्रा दिए पनि हुन्छ। भारतीयमा आएछ भारतीय दिउँ, चिनियामा आएछ चिनिया दिउँ, डलरमा आएछ डलरमै उसलाई चाहिँ 10 वर्ष कमसेकम उसको रिटर्न चाहिँ ब्याङ्कको लोन नतिरेसम्मलाई उसलाई चाहिँ त्यो ग्यारेन्टी गर्नु पर्यो। यति गर्न सक्यो भने मलाई के लाग्छ भने यो देशको स्वर्णिम युग जुन भुटानले देखाइसक्यो हैन, जुन तपाईँको बङ्गलादेशले देखाइसक्यो। अब बङ्गलादेशको हेर्नुहोस् त 4000 मेगावाट थियो 2006 मा है, अहिले तपाईँको 20000 मेगावाट पुर्याइसक्यो। किनभने त्यो उन्नतिको लक्ष्य हो कि तपाईँको ऊर्जा खपत नबढिकन तपाईँको जीडीपी बढ्दै बढ्दैन। 2020 अफर भया नेटको 2020 नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1000 छुट, अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवनयात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सक्छ। तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 11 रूपाकोटमा जन्म भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू निवासी अधिवक्ता परितोष पौड्यालले त्रिभुवन विश्वविद्यालयबाट 2060 मा राजनीति शास्त्रमा स्नातकोत्तर र 2064 मा काठमाडौँ स्कुल अफ लबाट कानुन शास्त्रमा स्नातक गरेका पौड्याल अर्थ राजनीतिमा विद्यावारिधिका विद्यार्थी हुन्। पौड्याल उद्यमी व्यवसायीको रूपमा पनि परिचित छन्। वित्तीय कानुनको क्षेत्रमा विज्ञता राख्ने पौड्याल
2053 देखि सहकारी अभियानमा निरन्तर लागिरहेका छन्। प्रस्तुत गर्दैछौँ परितोष पौड्यालको सङ्घर्षमय जीवन यात्राको सङ्घर्ष कथा। जीवन एक अनुपम वरदान हो। यसलाई अझै कसरी पुष्पित र पल्लवित बनाउने भन्ने विषय व्यक्तिमा भर पर्ने कुरा हो। निर्दिष्ट लक्ष्य तय गरेर निरन्तर मेहनत गर्ने व्यक्ति कुनै समय जतिसुकै कठिनाई परे पनि अन्ततः आफ्नो मुकाम भेटेरै छोड्छ। सामाजिक रूपान्तरणको लक्ष्यमा केन्द्रित भई निरन्तर सामाजिक सेवामा समर्पित व्यक्ति हुन् सहकारी अभियन्ता परितोष पौड्याल। तनहुँ जिल्लाको हाल भानु नगरपालिका 11 जन्मिएर अनेक आरोह अवरोह पार गर्दै राजनैतिक क्षेत्रमा समेत स्थापित पहिचान बनाएका पौडेल हाल नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका अध्यक्ष समेत हुन्। सानैदेखि निडर र नेतृत्वदायी क्षमता भएका पौडेल कक्षा 8 देखि कम्युनिस्ट दर्शनबाट प्रभावित हुँदै विद्यार्थी संगठनमा होमिए। सानै उमेरबाट सार्वजनिक जीवनमा प्रवेश गरेका उनले राजनैतिक यात्राकै क्रममा बुझे कि आर्थिक सामाजिक तथा सांस्कृतिक रूपान्तरण बिना परिवर्तन सम्भव छैन र त्यसका लागि आर्थिक जग नै मजबुत बन्नुपर्छ भन्ने लागेपछि उनी 2053 सालमा सहकारी संस्था स्थापना गरी सहकारी आन्दोलनमा होमिएका हुन्। सहकारी आन्दोलनमा पनि म सँगै थिएँ अनि सहकारी अलि बलियो हुँदै जाँदा मेरो धेरै समय चाहिँ यो संगठनात्मक राजनीतिक जीवनभन्दा पनि बढी सहकारीतिर केन्द्रित हुन थाले। दुईटा विषयले मलाई मार्गदर्शन गर्यो। एउटा यो आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन गर्नुपर्छ भन्ने ध्येयसँग म धेरै जोडिया थिएँ। त्यो ध्येयसँग जोडिनहुँदा मान्छेको शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवास जस्ता आधारभूत विषयहरू नेपालको परिप्रेक्ष्यमा आवश्यक छ र यसको बाटो चाहिँ सहकारी रहेछ भन्ने कुरो बुझिसके पछाडि यसको माध्यमबाट सामाजिक रूपान्तरण गर्न सकिन्छ कि अथवा आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ कि भन्ने विषयमा मेरो अध्ययनको पृष्ठभूमि पनि रह्यो। अनि त्यो ढङ्गले अलिकति मैले अनुसन्धान पनि गर्दै जान थालेँ र त्यही क्रममा यो रूपान्तरणको विज्ञानको रूपमा मैले सहकारी अभियानलाई लिएँ। अनि सहकारी अभियान पहिला त नबुझेरै अभियानमा लागिएछ। 53 सालमा आवश्यकता पर्यो। त्यो बेला हामीले दर्ता गर्ने एउटा संस्था उन्नतिशील सहकारी संस्था भन्ने थियो। अनि त्यसबाट सङ्गठित हुँदै अनि अलिकति काम व्यवस्थित गर्दै गएँ। अनि पछाडि जिल्ला सहकारी सङ्घको नेतृत्वमा रहेँ। अनि सँगै केन्द्रीय सङ्घको नेतृत्वमा हुँदाहुँदै अहिले त म केन्द्रीय सङ्घको अध्यक्षको रूपमा छु। त्यसो हुँदा पनि मैले करिब सञ्चालक भएँ, महासचिव भएँ, वरिष्ठ उपाध्यक्ष भएँ र यो वर्ष भर्खर निर्वाचन सम्पन्न भएको छ। अहिले अध्यक्षको रूपमा छु। हामी यो सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने ध्येयबाटै म बढी केन्द्रित छु। सहकारी क्षेत्रमा विभिन्न खुड्किला र चरण पार गर्दै हाल सोही क्षेत्रको नीति निर्माण तहमा पुग्न सफल परितोष देशका सबै जिल्लामा पुगेका छन्। अभियानकै क्रममा देशका कुना काप्सामा पुगेर आम नेपालीको आर्थिक धरातलको नाडी छामेका उनलाई त्यही तल्लो तहको उत्थान बिना मुलुकको परिवर्तन सम्भव लाग्दैन र त्यसका लागि सहकारी नै बलियो आधार हो भन्ने लाग्छ। अभियानकै क्रममा देशका दुर्गम क्षेत्र पुग्दा सहकारीले निम्न आर्थिक अवस्थाका मानिसको जीवनमा कसरी प्रभाव पारेको छ भन्ने बुझ्न सजिलो भयो। हामी अनुभूति गरौँ, एउटा सिटामल किन्न नसक्ने नागरिकको बीचमा सहकारीले बचत सिकाएको छ। कापी कलम किन्न नसक्ने बच्चाको लागि कापी कलम किन्न नसक्ने ठाउँमा कापी कलम किन्नको लागि त्यो आधार तयार गरिदिएको छ। मलाई वास्तवमा दार्चुलामा एउटा घटना घट्यो। 4 घण्टा लगाएर सहकारी बचत गर्न सिकाउने मान्छेलाई भेट्न आउँछु भनेर 4 घण्टा लगाएर भेट्न आउनुभयो। अनि भेट्न आउने साथीहरू 8-10 जना महिलाहरू साथीहरू हुनुहुन्थ्यो। अनि चप्पल पनि लाउनु भएको थिएन, पातीको माला लिएर आउनुभयो। किन भनेको त हामीलाई बचत सिकाउनु भयो तपाईँहरूले भन्नुभएको थियो। हामी एउटा त परियोजना अन्तर्गत त्यहाँ कार्यक्रम सञ्चालन गरिरहेको थियौँ। अनि त्यो बचत भन्ने खालको कुरो यति महत्त्वपूर्ण कुरो छ। अनि उहाँहरूलाई मलाई अहिले पनि त्यो स्मरण छ। मलाई उहाँहरूको आँखामा, मेरो आँखामा आँसु आइरहेको थियो, उहाँहरूको आँखामा पनि त्यत्तिकै थियो, भाव विवल भएको थियो हामी। किनभने उहाँले भन्नुभएको थियो बचतले के हुन्छ भनेर मैले सोधेँ। बचतले हाम्रो बच्चाको बिरामीको बेला सिटामेल किन्न सकेँ मैले, कापी कलम किन्न सकेँ मैले भनेर अहिले त्यति भावुक ढङ्गले कुरा गर्नुभयो। मलाई त्यो बेला लाग्यो यो साँच्चै यो त रूपान्तरणको माध्यमै रहेछ त भनेर लागेपछि नेसनल सेभिङ
को सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ भनेर लबिङ गर्न थालेँ म। यता नेसनल सेभिङ पोलिसी अहिलेसम्म हाम्रोमा आएको छैन। जब मान्छेहरूको बचत गर्ने खालको कुरो सामर्थ्य हुँदैन तब उसले सामाजिक रूपान्तरणको कल्पना गर्न सक्दैन। त्यसैले बचतको माध्यमबाट सामाजिक रूपान्तरण गर्ने, बचतको माध्यमबाट उद्यमशीलताको विकास गर्ने र बचतको माध्यमबाट समृद्धिको यात्रा गर्ने, यो विषयमा हामी जोडिन गयौँ। यो विषयमा जोडिरहँदा हामी समृद्धिको यात्राको कुरो अहिले पछिल्लो दिनमा एकदमै चर्चाको विषय बनायौँ। त्यो समृद्धिको यात्राका दुईटा विषयहरू हुन्। एउटा आर्थिक विकास कसरी गर्न सकिन्छ, अब उसको स्व-आर्जनका कुरा, आय श्रृङ्खलाका कुरा, धन सिर्जना गर्ने खालका कुराहरूसँग जोडिने कुरो। अर्को चाहिँ सामाजिक विकास कसरी गर्न सकिन्छ भनेर गुणस्तरीय जीवनसँग जोड्ने कुरो र आर्थिक विकास हुने कुरो। यो दुईटा आयाम चाहिँ हामी अगाडि लान सक्यौँ भने वास्तवमा समृद्धिको यात्रा गर्न सकिन्छ। अनि मलाई लागेको नेपालको परिवेश, अघि तपाईँले कुरा राख्दै हुनुहुन्थ्यो, नेपालको परिवेश यति धेरै ढङ्गले हामीसँग सक्षमता छ, हामीसँग पहाड यति उर्वरा भूमि छ, हामीसँग प्राकृतिक ढङ्गले हामीलाई उर्वरा भूमि दिएछ। भूमि, पुँजी, श्रम, प्रविधि यी सबै खालका उत्पादनका साधनहरू एकदमै परिपक्व छन् नेपालको सन्दर्भमा। अनि उत्पादनको शक्ति चाहिँ त्यति धेरै व्यवस्थित हुन सकेका छैन। हामी त्यति धेरै सामर्थ्य राखेको उत्पादन शक्ति विकास गर्न सकेका छैनौँ। यो उत्पादन शक्तिलाई स्तरोन्नति गर्ने, स्तर विकास गर्ने, उत्पादनको साधनलाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने, यो दुईटा कुरो अगाडि बढ्न सक्यो र यो दुईटाको सम्बन्धलाई व्यवस्थापन गर्न सकियो भने हामी समृद्धिको यात्रा तय गर्छौँ। त्यो समृद्धिको यात्रा तय गर्ने र दुईटाको उत्पादन शक्ति र उत्पादन साधनको बिचमा उत्पादन सम्बन्धको व्यवस्थापन गर्ने काम चाहिँ सहकारी अभियानले गर्न सक्यो भने हामी यो मुलुकलाई बदल्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने राज्यको लक्ष्यलाई पुरा गर्न सक्छौँ। जीवनको अत्यन्तै ऊर्जाशील समय खपत गरेको सहकारी क्षेत्रको समयानुकूल परिवर्तन गर्दै आम नेपालीको परिवर्तनको सूत्रधार सहकारी बन्नुपर्छ भन्ने उनको ध्येय छ। झण्डै 6.5 दशक लामो सहकारी यात्रामा अहिले लाखौं नेपाली आबद्ध छन्। प्रत्यक्ष रूपमा 1 लाखले रोजगार पाए पनि अप्रत्यक्ष रूपमा जोडिनेको संख्या ठूलो छ। पीडितको वर्गलाई उकास्न महत्वपूर्ण योगदान पुर्याएको भन्दै सरकारले पनि सहकारीलाई अर्थतन्त्रका 3 मध्ये एक खम्बा मानेको छ। तर पछिल्लो समय सहकारीमाथि प्रश्न उठिरहेका बेला समृद्धिको प्रमुख आधारको रूपमा सहकारीलाई व्यवस्थित गर्दै ठूलो सुधार गर्नुपर्नेमा उनी जोड दिन्छन्। सहकारीको नाममा बदनाम गर्नेलाई कारवाही गर्दै सहकारीलाई चुस्त दुरुस्त बनाउन पहल कदमी गर्ने उनको अठोट छ। जीवनलाई एक संघर्षमय यात्राको रूपमा बुझेका परितोष लक्ष्यमा पुग्नका लागि जीवनलाई बुझ्ने सामर्थ्य राख्नुपर्ने बताउँछन्। परिस्थिति अनुसार क्षमता अभिवृद्धि गर्दै आफूलाई रूपान्तरण गर्दै जाने हो भने यात्रामा जति नै उतार चढाव आए पनि मुकाम टाढा नहुने उनको बुझाइ छ। यो त यात्रा रहेछ जीवन। यो यात्राको क्रममा अनेकौं उतार चढावहरू आउँदा रहेछन्। अनि यो यात्राको क्रममा अनेकौं बाटाहरू पनि आउँदा रहेछन्। सही बाटो पहिचान गर्ने, उतार चढावलाई व्यवस्थापन गर्न सक्ने अनि सही विश्लेषण गर्न सकियो भने गन्तव्यमा पुगिँदो रहेछ। अनि मलाई लागेको त अब मेरो सन्दर्भमा भन्ने भने त जीवन निर्दोष यात्रा हो। कुनै पनि मार्ग दिशामा लाग्छौँ भने त्यसलाई अविचलित ढङ्गले निरन्तर ढङ्गले यात्रा गर्नुपर्दो रहेछ। त्यो अनेकौं समस्याहरू आउँछन्, समस्याको बिचमा समाधान निकाल्नु पर्दो रहेछ। अनि त्यो समाधान निकाल्दै जाँदा दुनियाँले के भन्छ सहसरकार हुँदो रहेछ। आफ्नो लक्ष्य र उद्देश्यसँग जोडिएर जानुपर्दो रहेछ। अनि त्यो लक्ष्य र उद्देश्यसँग जोडिँदा त्यसको प्राप्तिको दिशामा जाँदा सङ्कल्प जरुरी रहेछ। त्यो सङ्कल्प र प्रबल इच्छा महत्त्वपूर्ण विषय रहेछ। हामी यो सार्वजनिक क्षेत्रमा काम गर्ने अथवा निर्वाचन प्रणालीसँग जोडिएर काम गर्ने मान्छेहरूको चाहिँ प्रबल इच्छा सबभन्दा निर्णायक हुन्छ। त्यो प्रबल इच्छालाई सबैले सकारात्मक ढङ्गले लिए ग्रहण गऱ्यो भने हामी अगाडि बढ्न सक्दा रहेछौँ। अनि त्यो प्रबल इच्छाकै कारणले गर्दा मलाई लाग्छ यो प्रबल इच्छाकै कारणले गर्दा म यहाँ छु। राजनैतिक क्षेत्रमा स्थापित पहिचान भए पनि उनको पहिलो रोजाइ सहकारी क्षेत्र नै हो। परे आउँदा जुनसुकै जिम्मेवारी सम्हाल्ने क्षमता राख्ने परितोष भोलि पनि सहकारीकै शुद्धिकरण र सशक्तिकरणमा केन्द्रित हुने बताउँछन्। सहकारी मार्फत आम नागरिकको आर्थिक जीवनलाई व्यवस्थित गर्दै वित्तीय साक्षरता मार्फत पुँजी बजारमा प्रवेश र उद्यमशीलतातर्फ केन्द्रित हुने उनको लक्ष्य छ। अहिलेसम्म हामीले चाहिँ बचतको लागि प्रेरित गर्यौँ। अब उद्यमशीलता र पुँजी बजारमा प्रवेश गर्ने खालको कुरो उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ। यदि पुँजी बजारमा प्रवेश गर्न थालियो भने अनि फिल्टर भएर आफै एउटा निश्चित उद्यमशीलताको विकास भएर जान्छ अथवा औद्योगिकरणको विषय, प्राविधिकरणको विषय संस्थागत भएर जान्छ। त्यसको निम्ति पुँजी बजारमा प्रवेश गराउने अब नयाँ आयाम सुरु गर्नुपर्छ। अहिलेसम्म बचत गर्न सिकायौँ, अब पुँजी बजारमा कसरी प्रवेश गर्न हामी सिकाउँछौँ। त्यसको निम्ति हामी तयारी गरिरहेछौँ। विश्वमा जहाँ सहकारी बलियो छ त्यहाँ आर्थिक मन्दी छैन।
जहाँ सहकारी कमजोर छ त्यहाँ आर्थिक विचलनको अवस्था छ। अर्थव्यवस्था र सामाजिक जीवन पद्धतिको परिवर्तनको प्रमुख अस्त्र नै सहकारी हो भन्ने लाग्छ उनलाई। उनको यहाँसम्मको यात्रालाई सुगम र सहज बनाउनका लागि परिवारको उत्तिकै महत्त्वपूर्ण योगदान छ। जीवनको लामो कालखण्ड शिक्षण पेशामा बिताएका उनका बाबु विष्णुप्रसाद पौडेल नै उनको प्रेरणाको शक्ति र स्रोत हो भने नेपथ्यबाट श्रीमती सुनिता अधिकारी पौडेलको साथ र सहयोग पनि त्यत्तिकै रह्यो। यो अलिकति निडर पाराको, उसको स्वभाव चाहिँ अलिक निडर पाराको, अलिक जुझारु पनि हो। कहिले कहिले चाहिँ जस्तै उसले आफ्नो खालको हाम्रो सल्लाह हुन्छ आफ्नो खालको निर्णय लिने खालको सानैदेखि त्यो स्वभाव थियो। त्यो स्वभावले गर्दा कतिपय निर्णयहरू चाहिँ उसको पोजिटिभ रिजल्ट पनि देखिएका छन्। कतिपय स्वभावहरू अब कुनै कुनै कुराहरूले अलिक उसलाई अझै केही कुरा पछाडि पारेको हो कि भन्ने पनि लाग्छ। आफ्नो देशको लागि, समाजको लागि अथवा यो सहकारीको लागि अनि भोलि कुनै किसिमको चाहिँ कलङ्क नभइकन अरूलाई सत्य कुरा मात्रै अडिग भएर अनि देश र समाजको अनि आफ्नो गाउँको, आफ्नो जिल्लाको अथवा सबैको चाहिँ अब अलिकति त्यसलाई विकास हुने काममा उसको सहयोग पुगोस्, त्यो सहयोगमा ऊ निरन्तरता दियोस् भन्ने मेरो चाहना हो। घरमा समय त्यति चाहिँ अब दिन भ्याउनुहुन्न र अब यसमा अब गुनासो गर्ने कुरो पनि हुँदैन। अरू अब ठिकै छ, उहाँले टाइम पाउँदा भ्याउँदा सबै बच्चाहरू घुमाउने गर्ने, सबै परिवारलाई पनि समय दिने, सबै कुराहरू गर्नुहुन्छ। राम्रै छ उहाँको, त्यस्तो छैन। पारिवारिक रूपमा पनि राम्रै छ। लाखौं नेपालीको जीवनको अभिन्न अङ्ग बनेको सहकारी क्षेत्र सुधारका लागि परितोषको प्रयत्न सफलीभूत बनोस्, हाम्रो पनि शुभकामना छ। हस्त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाउँ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाउँ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस्त नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।